नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल। नमस्कार साथीहरु, आज हामी फेरि नयाँ विषय लिएर आएका छौं। आज हामी चाहिँ एउटा ब्ल्याक एन्ड व्हाइट फोटोलाई कसरी चाहिँ हामीले कलरमा चेन्ज गर्ने हैन, त्यो पनि तपाईलाई चाहिँ कुनै पनि टेक्निकल स्किल चाहिँदैन। तपाईले जस्ट आफ्नो फोटोलाई अपलोड गरिदिनुस् अनि त्यसपछि उले तपाईलाई ब्ल्याक एन्ड व्हाइट तपाईको फोटोलाई चाहिँ कलरमा बनाएर तपाईलाई दिन्छ हैन। त्यही भएर त्यो किसिमको चाहिँ हामी आज गर्न गइरहेका छौं। यदि यो तपाईलाई यो भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला र यसमा अरु भिडियोहरु छ, त्यहाँ गएर हेर्नु होला। हाम्रो च्यानलमा थुप्रै त्यस्ता भिडियोहरु छन् जुन तपाईलाई चाहिँ काम लाग्न सक्छ। एकचोटी सर तपाई त्यहाँ गएर हेर्दिनु होला र राम्रो लागेको भिडियोहरुलाई चाहिँ साथीहरुलाई रिकमेन्ड गर्दिनु होला वा आफ्नो फेसबुक प्रोफाइल मार्फत शेयर गर्दिन नभन्नु होला भन्दै अब हामी प्रसंगतिर लागौं। र एउटा वेबसाइट छ जस्तै hotpot.ai, www.hotpot.ai। AI भनेको आर्टिफिशियल इन्टेलिजेन्स भन्न खोजेको, अर्थात् यो चाहिँ एउटा आर्टिफिशियल इन्टेलिजेन्सको माध्यमले तपाईको चाहिँ सादा फोटोबाट उले आफैले एनालाइज गरेर त्यो कलर चाहिँ त्यहाँ भर्दिन्छ। त्यही भएर चाहिँ एकदम बेस्ट क्वालिटी चाहिँ आउँछ। जस्तै यो वेबसाइटबाट थुप्रै कुरा गर्नुहुन्छ। जस्तै तपाईको चाहिँ ब्याकग्राउन्डलाई कुनै सब्जेक्टबाट ब्याकग्राउन्डलाई अलग गर्नको लागि पनि यसलाई युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले चाहिँ कुनै अब्जेक्टलाई हटाउनको लागि पनि तपाईले चाहिँ यो साइटको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी आउटसोर्सिङ राइटिङ टास्क भन्छ हैन, अनि यो कलराइज ब्ल्याक एन्ड व्हाइट भन्छ। यी तपाईले चाहिँ अझ यहाँ थुप्रै देख्न सक्नुहुन्छ हैन। पर्सनलाइज आर्ट भन्छ हैन, अनि त्यस्तै गरी रिस्टोर्ड भन्छ हैन। तपाईको कुनै च्यातिएको फोटो छ भने पनि यसले ठीक गरिदिन्छ हैन। त्यो छ। र आज हामी चाहिँ कलर फोटोबाट ब्ल्याक एन्ड व्हाइट फोटोबाट कलर फोटो गराउन गइरहेका छौं, त्यो पनि एक क्लिकमा हैन। त्यही भएर तपाईले यो वेबसाइट टाइप गर्नुस् आफ्नो ब्राउजरमा र मैले डिस्क्रिप्सनमा यसको लिंक पनि दिन्छु। त्यसपछि तपाई यो होम पेजमा आउनुहुन्छ हैन। यसमा चाहिँ तपाईले अब अरु यदि ट्राई गर्नु छ भने गर्नुस् हैन। रिमुभ ब्याकग्राउन्ड भन्छ, अनि टर्न इमेज इन्टु आर्ट भन्छ हैन। यो सबै छ। तपाईले यी कुराहरु गर्न चाहनुहुन्छ पनि गर्न सक्नुहुन्छ। र हामी चाहिँ जस्ट आज कलराइज ब्ल्याक एन्ड व्हाइट फोटोज भन्ने यो लेखेको छ, यसमा क्लिक गर्छौं। त्यसपछि तपाईको एउटा कुनै घरमा रहेको ब्ल्याक एन्ड व्हाइट फोटोलाई तपाईले स्क्यान गरेर आफ्नो कम्प्युटरमा सेभ गरेको हुनुपर्छ हैन। त्यसलाई चाहिँ तपाईले आफ्नो कम्प्युटरमा ब्ल्याक एन्ड व्हाइट फोटोलाई पहिला स्क्यान गर्नुस्, राम्रो क्वालिटीमा स्क्यान गर्नुस् र तपाईले त्यहाँ सेभ गरेर राख्नुस्। त्यसपछि तपाई यहाँ आएर अनि अपलोडमा क्लिक गर्नुस् र अपलोडमा क्लिक गरेपछि तपाईको अब ब्ल्याक एन्ड व्हाइट फोटो कहाँ छ मैले यहाँ राखेको छु तपाईहरुलाई देखाउनको लागि, र यो मैले चुज गरे हैन। त्यसपछि यहाँ के छ कलराइज फ्याक्टर भनेछ। यो चाहिँ अब तपाईले जति बढाउँदै जानुहुन्छ अब यो क्वालिटीका कुराहरु हुन् हैन। त्यसपछि साइज भन्छ। जस्तै फुल गर्नु भयो भने तपाईले चाहिँ यो बाइ गर्नुपर्ने हुन्छ हैन। तर चाहिँ तपाईले अब लिमिटेड गरेर चाहिँ एउटा नर्मल क्वालिटीमा तपाईले चाहिँ यसलाई गराउन सक्नुहुन्छ। अहिले चाहिँ मैले तपाईलाई देखाउनको लागि चाहिँ नर्मल क्वालिटीमा गरिरहेको छु। त्यसपछि तपाईले कलराइजमा क्लिक गर्नेबित्तिकै यो अपलोड यहाँ 3 चरणमा हुन्छ, अपलोड हुन्छ, प्रोसेस हुन्छ र ल्याउनुस्। यो ब्ल्याक एन्ड व्हाइट फोटोबाट यहाँ हाम्रो अगाडि कलर फोटो बनेर आएको छ। र यसलाई हामीले फोटोशपबाट पनि म्यानुअली यो काम गर्न सकिन्छ। तर पनि हामीलाई चाहिँ यसबाट के हुन्छ, तपाईलाई फोटोशपको ज्ञान छैन र त्यसमा चाहिँ एकदमै टाइम लाग्छ। यही चीज गर्नलाई एकदमै टाइम लाग्छ र यसमा चाहिँ तपाईको एआई को माध्यमबाट आर्टिफिशियल इन्टेलिजेन्सको माध्यमबाट चाहिँ यसले अटोमेटिक तपाईको फोटोलाई एनालाइज गरेर कलर फोटोमा चेन्ज गरिदिन्छ। र यदि तपाईले डाउनलोड गर्न पर्यो भने यहाँ क्लिक गरेपछि
तपाईँको फोटोलाई सेभ गर्नु दिन्छ हैन। त्यसपछि तपाईँले यसलाई चाहिँ VW2 कलर यहाँ सेभ गरे तपाईँलाई देखाउनको लागि हैन। अनि सेभ गरिसकेपछि तपाईँले यहाँ आयो र क्लिक गरिसकेपछि हामी हेरौँ हाम्रो कस्तो बन्यो फोटो। अब खुलिरहेछ। हाम्रो त्यो ब्ल्याक एन्ड व्हाइट फोटोबाट यति राम्रो कलर फोटो हाम्रो बनेको छ। यस्तै गरी तपाईँले आफ्नो हिसाबले चाहिँ कुनै पनि ब्ल्याक एन्ड व्हाइट फोटोबाट कलर त्यो ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलर फोटोमा चेन्ज गर्न सक्नुहुन्छ। र आजको भिडियो कस्तो लाग्यो, यदि यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला। र यस्ता तपाईँ चाहिँ कुन किसिमको कुराहरू तपाईँ जान्न चाहनुहुन्छ त्यो कमेन्ट बक्समा लेख्नुभयो भने त्यसैले आधार गराएर चाहिँ हामी आगामी दिनमा भिडियोहरू बनाउनेछौँ। अहिलेलाई यति नै, धन्यवाद। नमस्कार, म हुँ तपाईँहरूकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईँहरूकै च्यानल।